क्यालिग्राफी एन्ड किबोर्डिङ स्किल र आज हामी गर्नेछौँ त्यसमा टाइपिङ ट्युटर इन्टरफेस र यो हामीले अस्ति थ्योरिटिकल गरेको छौँ त्यसलाई चाहिँ हामी प्र्याक्टिकली हेर्नेछौँ अनि बिइङ लेसन इन टाइपिङ ट्युटर र टाइपिङ ट्युटरमा कसरी हामीले लेसन स्टार्ट गर्न सक्छौँ हाउ टु इन्टरप्रेट यो रिजल्ट आफ्टर टाइपिङ हामीले रिजल्टलाई कसरी त्यहाँनिर हामी रिजल्ट हेर्न सक्छौँ बुझ्दा त्यो विषयमा आज हामी गर्नेछौँ सो अस्ति हामीले गरेको छौँ यो टास्क पेनलहरू भयो लेसन कन्ट्रोल प्यानल किबोर्ड यो सबै हामीले गरिसकेको छौँ यसलाई आज प्र्याक्टिकली हेर्नेछौँ र बिइङ लेसन त्यो हेर्नेछौँ आज र हाम्रो इन्टरफेस यस्तो खालको तिम्रो टाइपिङ ट्युटरको इन्टरफेस यो खालको आउँछ र त्यसमा हामीले लेसन स्टार्ट गर्न सक्छौँ लेसन स्टार्ट गर्नुको लागि हामी जान्छौँ यहाँनिर टास्क प्यानलमा बुझ्दैछ लेसन कन्ट्रोल प्यानल पनि भन्न सक्छ लेसन कन्ट्रोल प्यानल लेसन कन्ट्रोल प्यानलमा चाहिँ हामी के गर्छौँ यहाँनिर यो अप्सन्सहरू तिमीले देख्दैछौ यहाँनिर स्क्रिनमा पनि देख्दैछौ त्यहाँनिर तिमीले सेलेक्ट गर्न सक्छौ फर्स्ट यहाँनिर क्लिक गर्छौ यहाँनिर सेलेक्ट गरेर तिम्रो यहाँनिर इन्ट्रोडक्सन त्यसको बादमा यहाँनिर पहिला अब तिम्रो इन्ट्रोडक्सनबाटै सुरु हुनु पर्यो त्यहाँदेखि बिगिनर्स छ होइन त्यस्तै प्रकारले यहाँनिर लेसनमा पनि लेसन 1 लेसन 2 त्यो प्रकारले तिमीले हुन्छ त्यही प्रकारले तिम्रो बिगिनर्स हो लेसन 1 नै हुनु पर्यो तिम्रो यहाँ त्यो प्रकारले यहाँनिर लेसन चुज गर्नु सक्छौ ओके र यहाँनिर भन्दैछ चुज लेआउट द्याट इज ल्याङ्ग्वेज किबोर्ड इट्स EN र EN यहाँनिर छ यहाँबाट गएर तिमीले के गर्न सक्छौ तिम्रो लेभल चुज गर्नु सक्छौ र लेभलभित्र तिम्रो के हुँदो रहेछ इन्ट्रोडक्सन बिगिनर्सहरू हुन्छ त्यो अनुसार तिमीले चुज गर्न सक्छौ र चुज गरेपछि तिमीले के हुन्छ फाइनली यु क्यान स्टार्ट टाइपिङ ओके यु आर रेडी टु टाइप देयर सो त्यहाँनिर अरू पनि याद गर्नुपर्ने कुरा हुन्छ स्क्रिनमा जस्तै there is also lesson control panel just above the keyboard from where you can suspend resume the current lesson or adjust the sound effect तिमीलाई कोही बेला अब के गर्नुपर्ने हुन्छ त्यो लेसनलाई रिज्युम गर्नुपर्ने हुन्छ कोही बेला रिस्टार्ट गर्नुपर्ने हुन्छ होइन अथवा तिम्रो साउन्डको त्यहाँनिर बढाउनु घटाउनु त्यो गर्नु छ भने तिम्रो यहाँनिर तिम्रो यो बटन्सहरू छ जस्तै टु स्टार्ट रिज्युम द लेसन क्लिक प्ले बटन यहाँनिर प्ले बटन आउँछ तिमीको जस्तै यहाँनिर तिमीले स्क्रिनमा देख्न सक्छौ यो भयो प्ले बटन बुझ्दैछ यहाँनिर चाहिँ तिम्रो दिस वान इज प्ले बटन र यहाँनिर के हुन्छ पज अनि प्ले बटन सँगै आउँछ अब प्लेमा गऱ्यो भने यहाँनिर पजको साइन आउँछ र पज र प्ले यहाँबाट गर्नु सक्छौ ओके नाउ तिमीले के गर्न सक्दौ स्टार्ट पनि गर्न सक्छौ त्यहाँ पज गरेर रिज्युम पनि यही बटनले गर्नु सक्छौ टु पज द लेसन क्लिक द पज बटन र यही प्लेको ठाउँमा चाहिँ के आउँछ हाम्रो पज बटन तिमीले प्ले गर्ने बित्तिकै के हुन्छ यहाँनिर पज बटन एक्टिभ हुन्छ पज गऱ्यो भने प्ले बटन एक्टिभ हुन्छ एउटै बटनमा तिमीले पज एन्ड प्ले गर्नु सक्छौ र यो त तिमीलाई अलरेडी याद छ हैन पज एन्ड प्ले बटनले कसरी काम गर्छ टु रिस्टार्ट द करेन्ट लेसन क्लिक द रिफ्रेस बटन बुझ्दैछ यो बटन तिमीले क्लिक गर्न सक्छौ यो बटन चाहिँ तिमीले के गर्न सक्छौ यहाँनिर तिम्रो त्यही खालको त आएको छ नि यहाँनिर यो खालको बटन तिमीले देख्न सक्छौ यहाँनिर यसलाई तिमीले यो लेसनलाई रिस्टार्ट गर्नुहोस् अथवा त्यसलाई के गर्नु छ रिस्टार्ट गर्नु अथवा रिफ्रेस गर्नुको लागि तिमीले यो बटन युज गर्नु सक्छौ बुझ्दैछ रिस्टार्ट द करेन्ट लेसन त्यो लेसनलाई रिस्टार्ट गर्नुको लागि गर्नु सक्छौ ओके अनि टु इनेबल डिसेबल साउन्ड र साउन्डको लागि इनेबल डिसेबल गर्नुको लागि तिम्रो यो साउन्ड बटन हुन्छ साउन्ड बटनबाट गर्न सक्छौ यहाँनिर इमेजमा छ कि छैन यहाँनिर तिमीले देख्दैछौ साउन्ड बुझ्दैछ यो साउन्ड बटनबाट तिमीले के गर्न सक्छौ यो साउन्ड घटाउनु बढाउनु अथवा म्युट गर्नु यहाँबाट तिमीले सक्छौ त्यसको बादमा हामीले के गर्न सक्छौं हामीले यसमा एनिमेसनहरु चेन्ज गर्न सक्छौं वालपेपर चेन्ज गर्न सक्छौं ब्याकग्राउन्ड कलरहरु चेन्ज गर्न सक्छौं यो सबै चाहिँ हामीले के गर्न सक्छौं युजिङ दिस बटन हामी यो सबै गर्नु सक्छौं बुझ्दैछ त्यो हामी सबै प्र्याक्टिकली गर्ने छौं while making your way through the lesson you will probably mention to progress bar हामीले के गर्न सक्छौं
टु प्रोग्रेस बार देख्न सक्छौं बुझ्दैछ टु प्रोग्रेस बार एउटा छ ग्रीन प्रोग्रेस बार अनि अर्को येलो प्रोग्रेस बार ग्रीन प्रोग्रेस बारले के गर्दो रहेछ ग्रीन प्रोग्रेस बार सोन द पर्सेन्टेज अफ द कम्प्लिसन अफ द करेन्ट लेसन तिमीले टाइप गर्दैछौ त्यहाँनिर त्यसको कति कम्प्लिट हुँदैछ भनेर चाहिँ प्रोग्रेस चाहिँ कसले देखाउँदो रहेछ ग्रीन त्यसको बादमा येलो प्रोग्रेस बार पनि त्यहाँनिर तिमीले देख्न सक्छौ येलो प्रोग्रेस बार येलो प्रोग्रेस बारले चाहिँ ठिक तिमीले ग्रीन प्रोग्रेस बारको मुनिपट्टि पाउन सक्छौ येलो प्रोग्रेस बार बुझ्दैछ येलो प्रोग्रेस बारले चाहिँ के देखाउँछ तिम्रो टाइम पिरियड मतलब यति टाइम भित्र चाहिँ तिमीले एउटा किवर्ड चाहिँ टाइप गरिसक्नुपर्छ भनेर त्यहाँनिर टाइम पिरियड देखाउँछ बुझ्दैछ when the yellow progress bar run out at the least once the typing tutor record that you have broken the rhythm at this character र तिमीले एकपल्ट त्यो येलो चाहिँ सबै येलो प्रोग्रेस बार फिनिश भयो भने तिमीले के भयो तिमीले त्यो टाइम भित्रमा के गर्न सकेन तिमीले टाइप गर्नु सकेन त्यो किवर्ड भनेर चाहिँ के गर्दो रहेछ टाइपिङ ट्युटरले रेकर्ड गर्छ ओके तिमीहरुको यहाँनिर देख्न सक्छौ यहाँनिर यो येलो आइरहेको छ अहिले हामीले टाइप गर्नु सुरु गरेको छैन त्यही कारण ग्रीन आएको छैन अहिले येलो मात्र आउँदैछ यो येलो चाहिँ के हो टाइमको यो घट्दै घट्दै यो प्रोग्रेस बार चाहिँ के हुँदै जान्छ यहाँबाट घट्दै आउँछ र जति घटे त्यति तिम्रो टाइम त्यहाँबाट घट्दै घट्दै जान्छ त्यहाँदेखि यहाँबाट ग्रीन प्रोग्रेस बार पनि सो हुन्छ कि तिम्रो लेसन कति कम्प्लिट हुँदै गयो यहाँ गर्दै गएपछि यहाँनिर गर्दै गर्दै जान्छ बढ्दै जान्छ यहाँसम्म आएपछि के हुन्छ तिम्रो कोर्स कम्प्लिट हुन्छ बुझ्दैछ त्यो प्रोग्रेस देखाउँछ तिम्रो कति कम्प्लिट हुँदैछ बुझ्यौ हाउ टु इन्टरप्रेट योर रिजल्ट र तिमीले आफ्टर टाइपिङ के हुन्छ तिम्रो रिजल्ट सो हुन्छ यो प्रकारले सो हुन्छ रिजल्ट र तिमीले यहाँनिर के हुन्छ जस्तो तिमीले टाइपिङ सक्छौ अटोमेटिकली यो विन्डो आउँछ बुझ्दैछ यो तिम्रो एचिभमेन्ट रिजल्ट तिम्रो यहाँनिर के गर्न सक्छ तिमीले यहाँनिर देख्न सक्दैछौ जस्तै यहाँनिर यो पोइन्टमा छ भने कुड बी बेटर भनेर यो यतिमा गयो भने तिम्रो ओके छ यतिमा तिम्रो गुड हो यहाँसम्म पुग्यो भने तिम्रो यहाँसम्म तिम्रो पुग्यो भने एक्सलेन्ट यहाँनिर चाहिँ तिम्रो के देखाउँछ क्यारेक्टर पर मिनट कति मिनटमा चाहिँ कति क्यारेक्टर तिमीले के गर्यो टाइप गर्यो यहाँनिर देखाउँछ बुझ्दैछ अथवा वर्ड पर मिनट यहाँबाट देखाउँछ तिम्रो यहाँनिर देखाउँदैछ वर्ड पर मिनट यहाँनिर देखाउँदैछ तिम्रो स्पिड कति वर्ड कति पर मिनट तिमीले यहाँ गर्दैछौ बुझ्दैछ यो वर्ड पर मिनट यहाँमाथि वर्ड पर मिनट देखाउँदैन यहाँ देखाउँछ तिम्रो वर्ड पर मिनट यहाँमाथि चाहिँ तिम्रो कतिको तिमीले टाइप गर्दैछौ ओके गुड अथवा एक्सिलेन्ट तिम्रो यहाँबाट देखाउँछ अनि यहाँबाट तिम्रो देखाउँछ एक्युरेसी जस्तै तिमीले कति मिस्टेक गर्यो जस्तै 75% मात्र तिमीले एक्युरेटली टाइप गर्यो बुझ्दैछ 100% भनेपछि 100% करेक्ट अथवा तिमीले त्यही अनुसार तिमीले मिस्टेक गर्यो भने यहाँनिर त्यो पर्सेन्टेज देखाउँछ बुझ्दैछ र यहाँनिर तिमीले कतिको स्लो डाउन भयो कति कुन चाहिँ कीमा प्रेस गर्दाखेरि त्यो प्रकारको यहाँनिर देखाउँछ यहाँबाट डिफरेन्ट ट्याब्सहरू छ यो ट्याब्सहरू युज गरेर तिमीले डिफरेन्ट स्ट्याटिक गरेर देखाउनु हेर्नु सक्छौ अथवा एरर कहाँ भयो त्योहरू तिमीले यहाँबाट हेर्नु सक्छौ एनदर अर्को कुरा द कलर इन्डिकेसन इज एज फलो यो कलर पनि तिमीले एकदमै याद गर्नुपर्ने हुन्छ यो कलर चाहिँ के को हो भन्दाखेरि चाहिँ जब हामीले टाइप गर्छौं अघिको चाहिँ प्रोग्रेस बारको अब चाहिँ के हो यो चाहिँ लेटरको कलर चेन्ज हुन्छ बुझ्दैछ तिमीले जस्तो ग्रीन लेटर यहाँनिर ग्रीन येल्लो रेड अनि ओरेन्ज चारवटा कलर हुन्छ यो कलरले चाहिँ के डिनोट गर्छ भन्दाखेरि ग्रीन लेटर छ भने चाहिँ तिमीले करेक्टली के गर्दैछौ टाइप गर्दैछौ मतलब तिमीलाई ए टाइप गर्नु भन्यो भने तिमीले ए टाइप गर्यो भने तिम्रो लेटर के हुन्छ ग्रीन कलरको हुन्छ बुझ्दैछ ग्रीन कलर आयो भने तिमीले के हुँदो रहेछ तिमीले लेटर के गर्दैछौ करेक्टली टाइप गर्यो भनेर बुझिन्छ त्यसरी नै येल्लो तिमीले आयो भने चाहिँ के हुँदो रहेछ येल्लो स्ट्यान्ड फर राइट इनपुट एक्सिडिङ द एक्सेप्टेबल टाइम फ्रेम तिमीले येल्लो गर्यो भने तिम्रो करेक्टै हो के हुँदो रहेछ तिमीले करेक्टै टाइप गरेको हो तर तिमीले चाहिँ के गर्यो दिएको टाइममा जस्तै अघि येल्लो प्रोग्रेस बार भन्दै थियो त्यो येल्लो प्रोग्रेस बार चाहिँ के भयो तिम्रो सक्यो मतलब टाइम तिम्रो सक्यो टाइम सकेर चाहिँ तिमीले के गर्यौ करेक्टली के गर्यौ टाइप गर्यो भने चाहिँ के आउँदो रहेछ येल्लो बुझ्दैछ तिमीले करेक्टली टाइप गर्यौ तर तिम्रो टाइम भित्रमा गरेनौ टाइम सकिसकेर चाहिँ तिमीले करेक्टली टाइप गर्यो भने चाहिँ येल्लो आउँछ बुझ्दैछ रेड आयो भने चाहिँ तिमीले के भयो रङ इनपुट तिमीले के गर्यौ रङ टाइप गर्यो जस्तै ए को ठाउँमा तिमीले अर्कै किवर्ड टाइप गर्यो भने चाहिँ के हुन्छ तिम्रो रङ इनपुट रेड आउँछ त्यो कलर त्यो वर्डको कलर के आउँदो रहेछ रेड बुझ्दैछ
त्यसरी नै अरेन्ज गर्यो भने चाहिँ अरेन्जमा चाहिँ तिम्रो के हो रङ इनपुट पनि हो तिम्रो टाइम पनि सक्यो भनेको बुझ्दैछ दुईटै टाइम पनि सक्यो तिमीले इनपुट पनि रङ इनपुट गर्यो भने चाहिँ के हुँदो रहेछ अरेन्ज कलरको आउँदो रहेछ बुझ्दैछ तिमीले बुझिहाल्यो ग्रीन भनेको करेक्ट इनपुट येलो भनेको करेक्ट इनपुट तर टाइम अन्डर द टाइममा गरेन तिमीले टाइम भित्रमा गरेनौ टाइम बाहिर गर्यौ रेड भनेको तिम्रो रङ इनपुट तिमीले रङली टाइप गर्यौ अरेन्ज भनेको के भयो तिमीले रङ पनि टाइप गर्यौ प्लस तिम्रो टाइम पनि सकेको थियो बुझ्दैछ यहाँसम्म हामी आज गर्छौं जस्तै तिमीले यहाँ देख्न सक्छौ यहाँ है अहिले ब्ल्याकमा छ तिमीले कलेक्टली टाइप गर्यो भने ग्रीन हुन्छ यो येल्लो यो प्रोग्रेस बार सकेर टाइप गर्यो भने यो येल्लो कलरको हुन्छ बुझ्दैछ तिमीले रङ इनपुट गर्यो भने रेड कलरको हुन्छ यो टाइम पनि सक्यो प्लस तिमीले रङ इनपुट गर्यो भने चाहिँ के हुँदो रहेछ अरेन्ज कलरको हुन्छ ओके सो हामी यहाँबाट वन बाई वन हेर्नेछौँ कसरी हामी टाइपिङ ट्युटोरियल के गर्न सक्छौँ इन्टरनेटबाट डाउनलोड गर्न सक्छौँ त्यो पनि हेर्छौँ फर्स्ट गो टु इन्टरनेट ब्राउजर त्यसको बादमा हेरेर तिमीले लेख्न सक्छौ ऱ्यापिड टाइपिङ ट्युटर यो प्रकारले त्यसको बादमा सर्च गर्न सक्छौ एन्टर बटन क्लिक गरेर त्यसको बादमा हेरेर rapidtypingtutor.com भनेर आउँछ यहाँ क्लिक गरेपछि तिमीले के हुन्छ यहाँनिर ऱ्यापिड टाइपिङ ट्युटरको अप्सन छ सर बुझेन यहाँबाट तिमीले के गर्न सक्छौ डाउनलोड गर्नु सक्छौ सिम्पली ओके यहाँबाट तिमीले यहाँनिर डाउनलोड भनेर यहाँनिर डाउनलोड गर्नु सक्छौ बुझ्यौ यहाँ डाउनलोड क्लिक गर्ने बित्तिकै यहाँनिर आयो अब तिमीलाई 64 बिटको होस् कि 32 बिटको होस् तिम्रो अपरेटिङ सिस्टम हेरेर हुन्छ तिम्रो अपरेटिङ सिस्टम 64 बिटको छ कि 32 बिटको छ त्यो अनुसार तिमीले यो दुईटामा चुज गरेर डाउनलोड गर्नु सक्छौ ओके र आफ्टर डाउनलोडिङ के हुन्छ तिम्रो यहाँ डाउनलोड भइसकेपछि तिम्रो यहाँनिर तिम्रो कम्प्युटरमा देखाउँछ डाउनलोडमा र यहाँनिर देख्न सक्दछौ ऱ्यापिड टाइपिङ ट्युटर डाउनलोड गरिसके तिमीले यहाँनिर डबल क्लिक गर्न सक्छौ यसलाई इन्स्टल गर्नको लागि ओके यहाँनिर यस गरिदिनु एन्ड तिमीलाई यहाँबाट नेक्स्ट मात्रै गर्नुपर्छ नेक्स्ट त्यहाँदेखि आई एग्री त्यहाँदेखि नेक्स्ट ओके त्यहाँबाट नेक्स्ट इन्स्टल ओके नाउ कम्प्लिट पनि भयो बुझ्दैछ र हामीले रन ऱ्यापिड टाइपिङमा टिक गरेको छौँ यो मतलब हाम्रो अटोमेटिकली रन हुन्छ र फिनिसमा गरिदिन्छौँ र फिनिसमा गरिसकेपछि के हुन्छ हाम्रो टाइपिङ ट्युटर रन हुन्छ ओके एकछिन वेट गर्छौँ र यसरी यो प्रकारले आउँछ यो मैले अलरेडी इन्स्टल गरेकोले गर्दाखेरि चाहिँ यहाँ यो प्रकारले आयो बुझ्दैछ यहाँ मेरो बेसिक वान लेसन 1 र फर्स्टमा चाहिँ तिम्रो के आउँछ यो पनि देखाउँछ फर्स्टमा यसमा तिमीले के गर्नु पर्दैन फर्स्ट ओपन गर्दाखेरि यहाँनिर ओके मात्रै गर्नु पर्यो बुझ्दैछ त्यसको बादमा यो खालको तिम्रो इन्टरफेस आउँछ र यसमा हामीले अस्ति नै पढिसकेको छौँ जस्तै टास्क बार भन्दै थियो टास्क बार तिमीले यहाँनिर यो टपलाई हामीले टास्क बार भन्न सक्छौँ टास्क बारबाट हामीले के गर्न सक्छौँ यहाँनिर टास्क बारमा हामीले हरिजोन्टल भर्टिकल बटन्सहरू देख्न सक्छौँ बुझ्दैछ 3 यो चाहिँ भयो 3 हाम्रो हरिजोन्टल सरी 3 भर्टिकल बुझ्दैछ दिस इज 3 भर्टिकल यहाँबाट हामी के गर्न सक्छौँ जस्तै करेन्ट लेसन हेर्न सक्छौँ यहाँबाट स्टुडेन्ट स्ट्याटिक हेर्न सक्छौँ टाइप गरेको छ भने यहाँबाट स्ट्याटिक देखाइहाल्छ जस्तै 68 वाट पर मिनट हामीले टाइप गरेका छौँ यहाँनिर देखाउँदछ हाम्रो यसलाई हाइड गरेर यो डल्लै हेर्न सक्छौ तिमीले अथवा यो बादमा हामी गर्नेछौँ यसको विषयमा यहाँबाट तिमीले कतिको स्पिडमा टाइप गर्यौ एक्युरेसी कतिको थियो तिम्रो कुन चाहिँ की भयो जस्तै एफमा कतिको तिम्रो एक्युरेसी थियो जेमा कतिको थियो बुझ्दैछ के प्रेस गर्दाखेरि कतिको थियो त्यो सबै तिम्रो यहाँबाट के हुन्छ देखाउँछ र त्यहाँदेखि क्यारेक्टर पर मिनट यहाँबाट तिमीले डी कतिको स्पिडमा तिमीले गर्यौ जस्तो 118 क्यारेक्टर पर मिनटमा डी माथि चाहिँ एफ तिम्रो 190 जे त्यति गरी 160 के 178 त्यही प्रकारले हामीले यहाँनिर डिफरेन्ट यहाँनिर प्रोग्रेस बारमा देख्न सक्छौँ त्यसरी नै यहाँनिर देख्न सक्छौँ यहाँबाट हल्का एक दुईवटा सेटिङ्सहरू हामी गर्नु सक्छौँ त्यसरी नै हरिजेन्टल यहाँबाट छ हाम्रो 3 हरिजेन्टल बटन्स र 3 हरिजेन्टल बटनमा हामीले के गर्न सक्छौँ यहाँबाट थुप्रो कुराहरू चेक गर्न सक्छौँ यहाँबाट जस्तै यहाँबाट ब्याकग्राउन्ड कलर ब्याकग्राउन्डको उयोहरू चेक गर्न सक्छौँ थिम्सहरू हामीले
चेन्ज गर्नु सक्छौं बुझ्दैछ। त्यहाँदेखि हाम्रो टास्क प्यानल यो पनि तिमीहरूलाई टास्क प्यानल यो भन्दा हुन्छ जहाँबाट हामीले लेसन्सहरू चुज गर्न सक्छौं बुझ्दैछ। यहाँनिर हाम्रो के छ यहाँनिर लेसन्सहरू स्टार्ट टाइम देखाइरहेको छ बुझ्यो भने यहाँनिर रिस्टार्ट बटन्सहरू छ। यो भयो हाम्रो टास्क प्यानल। लेसन कन्ट्रोल प्यानल पनि अब यसलाई नै हाम्रो लेसन कन्ट्रोल प्यानल पनि यही हो बुझ्दैछ। टास्क प्यानल पनि यही हो, लेसन कन्ट्रोल प्यानल पनि यसलाई भन्नु सक्छ। यहाँबाट हामीले लेसन कन्ट्रोल गर्न सक्छौं। यो भयो हाम्रो यहाँनिर हाम्रो के छ अर्को छ यहाँनिर हाम्रो बटन्स छ बुझ्दैछ। यहाँनिर के छ हाम्रो यहाँनिर बटन्स छ। योबाट हामीले के गर्न सक्छौं साउन्डहरू बढाउनु घटाउनु सक्छौं। साउन्ड बुझ्दैछ बढाउनु घटाउनु यहाँबाट सक्छौं। सरी यसलाई चाहिँ हामीले यो एरियालाई चाहिँ हामीले भन्छौं टास्क प्यानल बुझ्दैछ। टास्क प्यानल भनेको चाहिँ के हो जहाँ चाहिँ हामीले टाइप गरेको डिस्प्ले हुन्छ। यो भयो हाम्रो टास्क प्यानल बुझ्यो। यो चाहिँ हाम्रो लेसन कन्ट्रोल प्यानल बुझ्यो। यो भयो लेसन कन्ट्रोल प्यानल, यो भयो चाहिँ हाम्रो टास्क हैन टेक्स्ट प्यानल। ओके टेक्स्ट प्यानल। टेक्स्ट प्यानल भनेको चाहिँ जहाँ चाहिँ हामीले डिस्प्ले हुन्छ जुन हामीले टाइप गर्दैछौँ। यो भयो हाम्रो प्ले बटन। यहाँ प्ले गर्यो भने यहाँनिर तिमीले देख्दैछौ यो प्रोग्रेस बार। यहाँबाट टाइम सकिँदै जाँदैछ बुझ्दैछ। यो टाइमभित्रमा हामीले के गर्नु पर्यो टाइप गर्नु पर्यो। यसलाई एकछिन पज गरिदियो। त्यहाँदेखि यसलाई हामीले रिस्टार्ट गर्न सक्छौँ। यसलाई रिस्टार्ट बटन यहाँबाट रिस्टार्ट गरेर 0 भयो तिमीलाई रिस्टार्ट बटन बुझ्दैछ। त्यहाँदेखि यो भयो लेसन तिम्रो EN यहाँनिर दिइरहेको छ। यहाँबाट तिम्रो इन्ट्रोडक्सन बिगिनर एक्सपिरियन्स यो अलिकति एडभान्स भर्जन भएकोले गर्दाखेरि अलिकति डिफ्रेन्ट देख्न सक्छौँ। एडभान्स टेस्टिङ यहाँ चुज गर्न सक्छौँ। त्यसरी नै हामीले यहाँनिर लेसनमा बेसिक पहिला छ। बेसिकमा लेसन 1 देखि स्टार्ट गर्छौँ हामी 1 बाइ 1 सुरु गर्दै जान्छौँ। तिमीले लेसन 1 कम्प्लिट गरेपछि टिक हुँदै जान्छ, 2 मा टिक हुँदै जान्छ, जुन कम्प्लिट हुँदै जान्छ त्यो टिक हुँदै जान्छ। त्यसरी नै यो लेसनहरू गर्दै जानु सक्छौ तिमीले। ओके त्यहाँदेखि तिम्रो त्यहाँबाट किबोर्डमा तिमीले यहाँनिर देख्न सक्छौ यहाँनिर जति पनि यो ओरेन्ज कलरमा देख्दैछौ यो भयो तिम्रो स्मल इन्डेक्स फिङ्गरले यो सबै तिमीले के गर्न सक्छौ सरी लिटल फिङ्गरले के गर्न सक्छौ यो कान्छी औँलाले यो भागलाई तिमीले के गर्न सक्छौ टाइप गर्न सक्छौ। यहाँबाट देखाइरहेको छ कलरले जस्तै येल्लो कलरमा देखाइरहेको छ तिम्रो येल्लो कलरमा यो रिङ फिङ्गरले बुझ्दैछ। त्यसरी नै ब्लूलाई तिमीले मिडल फिङ्गरले, त्यसरी नै यो जुन यो लाइन छ यो लाइनलाई तिमीले इन्डेक्स फिङ्गरले टाइप गर्न सक्छौ बुझ्दैछ। यो ग्रीन कलरकोलाई तिमीले यो राइट ह्यान्डको इन्डेक्स फिङ्गरले टाइप गर्न सक्छौ। अनि यो लाइनलाई तिमीले मिडल फिङ्गर राइट ह्यान्ड मिडल फिङ्गर, त्यसरी नै यसलाई रिङ फिङ्गर राइट ह्यान्ड रिङ फिङ्गर, अनि यो यति जति पनि यो देखाइरहेको छ यसमा तिमीले लिटल फिङ्गर कान्छी औँलाले गर्न सक्छौ। तिम्रो राइट अथवा लेफ्ट थम्बले हेरेर स्पेस बारलाई क्लिक गर्न सक्छौ, प्रेस गर्न सक्छौ बुझ्दैछ। त्यहाँदेखि त्यसरी नै तिम्रो यहाँनिर न्युमेरिकल को लागि नमप्याड न्युमेरिकल प्याड बुझ्दैछ। न्युमेरिकल प्याडको लागि हाम्रो 5 इज अ गाइड की हैन। त्यसरी नै यहाँनिर गाइड की हेर्यो भने एफ र हाम्रो एफ र जे के हो हाम्रो गाइड की हो। यहाँनिर एफ र जे लाई हामीले के भन्छौँ गाइड की। अनि यो डल्लै रोलाई चाहिँ के भन्छ हामीले होम रो। यो कुराहरु याद गर्नु पर्यो तिम्रो। यो भयो फर्स्ट रो, सेकेन्ड रो, थर्ड रो अनि फोर्थ रो बुझ्दैछ। यो अलरेडी हामीले गरिसकेका छौँ। फिङ्गर एलोकेसन हामीले अलरेडी गरिसकेका छौँ। यसमा कसरी एलोकेट गर्नुपर्ने त्यो हामीले अलरेडी गरिसकेका छौँ बुझ्दैछ। त्यो प्रकारले हामीले यहाँनिर गर्नु सक्छौँ। यहाँनिर तिम्रो इन्डेक्स फिङ्गर, त्यसरी नै यहाँनिर तिमीले के गर्न सक्छौ यो मिडल फिङ्गर, त्यहाँदेखि रिङ फिङ्गर, लिटल फिङ्गर, अनि यहाँनिर 0 लाई प्रेस गर्नको लागि हामी थम्ब युज गर्छौँ। ओके यो प्रकारले हामीले प्रेस गर्नु सक्छौँ। नाउ अब हामी यहाँबाट भइगयो हाम्रो सबै हामीले यहाँबाट गर्यो, साउन्डको गर्यौँ, प्लेको गर्यौँ। अब हामी के गर्न सक्छौँ यहाँबाट हामी एनिमेसन ब्याकग्राउन्डहरू चेन्ज गर्न सिक्छौँ। कसरी हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ यहाँ जान सक्छौँ हामी ब्याकग्राउन्ड एन्ड टेक्स्ट कलर। जस्तै तिमीलाई यहाँनिर ब्याकग्राउन्ड कलर चाहियो, नेक्स्ट हामीलाई अर्को ब्याकग्राउन्ड कलर चाहियो भने जस्तै यो कलर चाहियो भने यो यहाँबाट चुज गर्न सक्छौ यो कलर। ओके यो कलर आयो, ओके गर्दै नै हाम्रो यो त हाम्रो अलरेडी त्यही कलर थियो। न यो अर्को दुईटा कलर भएकोले गर्दाखेरि हामी तिमी चेन्जेस गर्नु देखेनौ।
जस्तै फेरि म चेन्जेस गर्छु जस्तै यो ग्रीनको बदली अर्कै लगाइदिन्छौँ हामी जस्तै यो लगाइदिन्छ ओके तिमीले यहाँ चेन्जेस देख्न सक्यौ ओके यो प्रकारले हामीले यहाँबाट ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौँ त्यसको बादमा हामीले के गर्न सक्छौँ टेक्स्ट कलर पनि चेन्ज गर्न सक्छौँ टेक्स्ट कलर जस्तै हामीले अब टेक्स्ट कलरलाई त ब्ल्याकै राखेको राम्रो किनभने हाम्रो यहाँनिर चेन्जेस हुँदाखेरि अहिले हामीले चिन्दैनौँ जस्तै अहिले यहाँनिर ग्रीन गरे अरे सपोज ब्लू गरे अरे अब यहाँनिर चेन्ज त आएन तर पनि हामीले के गर्न सक्छौँ यहाँबाट चेन्ज गर्न सक्छौँ ओके यसलाई हामीले ब्ल्याकै राखिदिन्छौँ किनभने ब्ल्याक राख्यो भने चाहिँ हाम्रो के हुन्छ यो कलर चेन्जेस हुँदाखेरि हामीलाई कन्फ्युजन हुँदैन ओके यहाँनिर हामीले ब्लूलाई पनि चेन्ज गरेर हामी ग्रिनै राखिदिन्छौँ किनभने ग्रिनले हाम्रो डिनोट गर्छ करेक्ट इनपुट बुझ्दैछ र करेक्ट इनपुटमा हाम्रो ग्रिनै छ यो भयो रङ इनपुट यो भयो हाम्रो की स्ट्रोक स्लो डाउन बुझ्दैछ यसमा पनि हामीले अर्कै कलर लाउन सक्छौँ ब्लू कलर बुझ्दैछ र यो भयो फर्स्ट टेक्स्ट कलर ब्लू त्यसको बादमा हाम्रो करेक्ट हाल्यो भने ग्रीन कलर आउँछ रङ इनपुट भयो भने रेड कलर आउँछ अनि टाइम सक्यो भने के भयो यो येल्लो आउँछ त्यसरी नै हामीले अर्को ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छौँ यो ब्ल्याङ्क राख्न सक्छौँ यो राख्न सक्छौँ यो मेरिन राख्न सक्छौँ बुझ्दैछ डार्क राख्न सक्छौँ अथवा एनिमेसन यो प्रकारको एनिमेसन हामीले यहाँबाट राख्न सक्छौँ यो चेन्जेसहरू गर्न सक्छौँ अनि अर्को हामीले थेम्स पनि चेन्जेस गर्न सक्छौँ यहाँबाट जस्तै यसको अहिले हामीले ब्ल्याक देख्दैछौँ तिमीले यहाँ माथि यसको हामीले कलर चेन्ज गर्न सक्छौँ जस्तै यो भयो कलर बुझ्दैछ यो प्रकारले हामीले चेन्ज गर्न सक्छौँ ओके यो प्रकारले हामी चेन्ज गर्नु सक्छौँ यसमा क्लियर भयो होला अब हामी के गर्न सक्छौँ अब यहाँबाट अब चाहिँ हामी टाइप गर्नु सक्छौँ बुझेन अब लेसन हामीले चुज गरिसकेको छौँ र लेसन चुज गरिसकेपछि हामी के गर्छौँ अब टाइप गर्न सक्छौँ जस्तै यहाँबाट हामी इन्ट्रोडक्सनमै छौँ 1 मा त्यसको बाद यहाँबाट गएर हामी लेसन 1 मै छौँ त्यहाँबाट हामी के गर्न सक्छौँ टाइप गर्नु सक्छौँ जस्तै ए एफ कुनै पनि पहिला एउटा की प्रेस गर्छ त्यसको बादमा तिमीले टाइप गर्न सुरु गर्छौ बुझ्दैन फर्स्ट एनी की कुनै पनि एउटा की गर्छ त्यसको बादमा सुरु गर्छौ जस्तै हामी यहाँनिर रिस्टार्ट गरे यहाँ के भनेको छ तिमीहरुको पुट योर फिंगर इन द बेसिक पोजिसन पहिलाको पोजिसनमा राख्नु पर्यो बुझ्दैछ पहिलाकै पोजिसनमा राख्नु पर्यो पुट योर फिंगर इन द बेसिक पोजिसन पहिलाको पोजिसनमा जस्तै मतलब होम रोमा राख्नु पर्यो यो जसरी देखाउँदैछ त्यसमा एएसटीएफ त्यसरी यहाँबाट जेकेएल सेमिकोलनमा तिम्रो हात हुनु पर्यो त्यसको बादमा स्टार्ट बाइ प्रेसिङ एनी की कुनै पनि एउटा की प्रेस गरेर स्टार्ट गर्छौ बुझ्दैछ मैले प्रेस गरे त्यसको बादमा तिमीले अब टाइप गर्नु पर्यो एफ र यहाँनिर देख्दैछ तिमीहरुको यहाँनिर टाइम घट्दै आउँदैछ यहाँनिर येल्लो प्रोग्रेस बारबाट अनि जस्तो मैले एफ गरे यहाँनिर ग्रीन बटन आयो यो चाहिँ हाम्रो के भयो प्रोग्रेस बार स्पेस अब यहाँनिर के गर्नु पर्यो स्पेस प्रेस गर्नु पर्यो जे तिमीको यहाँनिर लेफ्ट देखाउँदैछ यहाँनिर लेफ्टले क्लिक गर्दा पनि हुन्छ बुझ्दैछ र त्यसरी नै डी बुझ्दैछ के अब यो टाइम भित्रमा गर्दैछ अब हाम्रो टाइम सक्यो अरे सपोज बुझ्दैछ सबै हेर्नु पर्यो हामीले अघिको डिफरेन्ट कलर हाम्रो देख्दै थियो अब अहिले के भयो यहाँनिर ग्रीन कलर आउँदैछ हामीले सबै करेक्ट इनपुट गर्दैछौँ बुझ्दैछ करेक्ट इनपुट गर्दैछौँ अब यहाँनिर मैले रङ इनपुट गरेर सपोज रङ इनपुट गरे भने के भयो एफ को कलर रेड आयो बुझ्दैछ अब रङ इनपुट पनि गरे अब टाइम पनि सकियो भने के हुँदो रहेछ हेरौँ बुझ्दैछ यो पहिला टाइम पनि सकिने थियो अब हामीले रङ पनि इनपुट गर्यौं भने चाहिँ अब यसको कलर फेरि के हुन्छ ओके तिमीले बुझिहाल्यो यो भयो हाम्रो टाइम हाम्रो घट्दै जाँदैछ यो भयो हाम्रो प्रोग्रेस बार यहाँबाट तिमीले साउन्ड बढाउन सक्छौ
ओके नाउ के भयो अब टाइम पनि सक्यो रङ पनि इनपुट गयो के भयो यो ओरेन्ज कलरको आयो बुझ्दैछ यो याद गर्नु पर्यो कति बेला ओरेन्ज कलरको हुन्छ बुझ्दैछ त्यहाँबाट तिमीले अब स्पेस गर्छौ अब फेरि मैले के गरेर यो टाइम हाम्रो सक्यो अरे बुझ्दैछ हेरेर नेक्स्टमा पनि हाम्रो के भयो अब टाइम सक्यो यहाँनिर टाइम पर्ख्यौँ अब टाइम सकेर फेरि हामीले करेक्ट इनपुट गऱ्यो भने चाहिँ कलर के हुन्छ बुझ्दैछ यो भयो हाम्रो करेक्ट इनपुट यो भयो हाम्रो यहाँनिर यो भयो हाम्रो इनकरेक्ट इनपुट प्लस टाइम पनि हाम्रो के भयो सक्यो भनेको बुझ्दैछ र यसलाई हामीले स्टार्ट गरिदिइहालौँ यो टाइम सकिहालोस् अब हाम्रो टाइम सकिन आँट्यो टाइम सकेपछि अब के हुन्छ यसको कलर येल्लो हुन्छ बुझ्दैछ येल्लो कलर अब मैले राइट टाइप गरेँ भने चाहिँ सरी राइट टाइप गरेँ भने चाहिँ के भयो यो जे भनेको चाहिँ के भयो हामीले राइट टाइप गऱ्यौँ तर टाइमभित्रमा चाहिँ गरेनौँ बुझ्दैछ टाइम सकेर गरेपछि राइट टाइप गरेपछि चाहिँ के हुँदो रहेछ यसको कलर येल्लो हुन्छ ओके त्यसरी नै अब हामीले यसलाई टाइप गरेर सक्छौँ यहाँ रङ टाइप भयो ओके यो गर्ने बित्तिकै यो हाम्रो एचिभमेन्ट अथवा रिजल्ट विन्डो हाम्रो अटोमेटिकली यहाँनिर आइहाल्छ यहाँनिर तिमीले देख्न सक्छौ अब अहिलेको हाम्रो के भएछ यतिमा आएछ ओकेमा आएछ अहिलेको हाम्रो टाइपिङ बुझ्दैछ यहाँनिर तिम्रो देख्दैछ यो भनेको चाहिँ हाम्रो के हो यतिले चाहिँ के बुझाउँछ हाम्रो ओकेमा आएछ अब यो हामीले यहाँदेखि यो जति राम्रो हुँदै गयो त्यति यहाँ बढ्दै जान्छ हामी गुडमा जान सक्छौँ एक्सिलेन्ट पनि हामी गर्नु सक्छौँ त्यसरी नै अहिले हाम्रो स्पिड कति मात्रै भएछ 4 वाट मिनट वर्ड पर मिनट 1 मिनटमा चाहिँ हामीले कतिवटा क्यारेक्टर मात्रै टाइप गरेछौँ 4टा वर्ड मात्रै टाइप गरेछौँ बुझ्दैछ हाम्रो एक्युरेसी 87% मात्रै भएछ बुझ्दैछ किनभने हामीले दुईटा मिस्टेक गऱ्यौँ त्यसरी नै स्लो डाउन 12% स्लो डाउन भएछ बुझ्दैछ यो यहाँबाट हामीले देख्नु सक्छौँ बुझ्दैछ र यहाँबाट हामीले डिटेल स्ट्याटिक यो बादमा हामीले देख्न सक्छौँ यो एरर विन्डो पनि भन्छ यहाँबाट हामीले डिफरेन्ट देख्न सक्छौँ अथवा के कुन मिस्टेक भयो यहाँबाट हामीले देख्नु सक्छौँ ओके यहाँबाट हामीले गो अन गऱ्यो भने हाम्रो फेरि यहाँबाट स्टार्ट हुन्छ ओके त्यहाँबाट नेक्स्ट लेसन अब यो लेसन कम्प्लिट गरिसक्यो तिमीले नेक्स्ट लेसन गर्नु पर्यो भने यहाँनिर लेसन 2 देखि स्टार्ट गर्नु सक्छौ ओके यो प्रकारले हामीले के गर्न सक्छौँ हामीले 1 बाइ 1 हामीले यो कोर्सहरू मतलब यो टाइपिङको कोर्सहरू कम्प्लिट गर्दै जानु पर्यो यो कम्प्लिट गर्यो भने चाहिँ हामीले राम्रोसँगले यहाँनिर टाइप गरेर सिक्यौँ भने टाइपिङ युजिङ दिस टाइपिङ ट्युटर हामीले के गर्न सक्छौँ हाम्रो टाइपिङ इफिसियन्सी बढाउन सक्छौँ स्पिड बढाउन सक्छौँ एक्युरेसी हामीले बढाएर लानु सक्छौँ ओके सो तिमीले पनि डाउनलोड गरेर यु क्यान युज इट विशेष घरमा पनि तिमीले चलाउन सक्छौ सो नेक्स्टमा नेक्स्ट सेसनमा हामीले स्ट्याटिक बटन्सहरू भयो कसरी पिओन एनालाइसिस स्ट्याटिक्सहरू भयो त्यो विषयमा हामी नेक्स्ट लेसनमा गर्नेछौँ सो दिस मच फर टुडे थ्याङ्क यू एभ्रिवान